236 जना केन्द्रीय कमिटी सदस्य चयन गर्दै माओवादी केन्द्रको 8औं महाधिवेशन सम्पन्न भएको छ। माओवादीको 8औं महाधिवेशनमा 236 केन्द्रीय सदस्य घोषणा गर्दा कतिपय एउटै परिवारका छन्। प्रचण्डका भाइ नारायण दाहाल खस आर्य तर्फबाट पहिलो नम्बरमा छन् भने प्रचण्डकी छोरी रेणु दाहाल खस आर्य महिला तर्फबाट छिन्। यसैगरी प्रचण्डकी बुहारी बिना मगरको नाम जनजाति युवा महिलाको तर्फबाट पहिलो नम्बरमा छ। माओवादीका कतिपय पति र पत्नीको नाम केन्द्रीय सदस्यको सूचीमा छ। माओवादीको 8औं महाधिवेशन सँगसँगै पछिल्लो समय देशमा एमसीसीको विवाद र शेरबहादुर देउवाको भारत भ्रमणमा पनि केन्द्रित हुनेछौँ। सेनापति त उनी उपचार गर्न गएका छन्, उपचार बिरामी छन् भनेपछि त उपचार गर्न गएको छुट्टै भइहाल्यो नि त। त्यो अहिले बाघ हराउनु र बाख्रो कराउनु के भन्छन् त्यो एउटा परेको छुट्टै कुरा हो। होइन भने त्यहाँ चाहिँ अहिले गएर उनले के गर्छन् होइन, पहिला जस्तै गिरिजाबाबुले गरे जस्तै अनकुसन्धी गरेर आउँछन् कि होइन, अथवा त्यस्तो किसिमको केही गरेर आयो भने छुट्टै कुरा हो। होइन त्यो आशंका पनि राख्न सक्यो होइन होइन त्यो अब अहिले हामी भोलिको व्यवहार पछि हेरौँला। हर हिसाबले चुनाव हुनुपर्छ। अहिले देख्नु भएन एमसीसीकै बारेमा देख्नु भएन, अहिले जुलुस भइरहेको छ, सारा भइरहेको छ होइन। अब त्यहाँ अब मान्छेले शेरबहादुरजी कुनै प्रावधानै छैन भन्नुहुन्छ, नपढेको त्यो त उहाँको आँखाले नदेखे हो कि अब अहिले किन उहाँलाई चाहिँ नराम्रो पोजिसन नराम्रो कुरा किन गर्नु। नभए चाटा किन एमसीको पक्षमा हो, राष्ट्रघाती होइन भन्नुभएको छ भने चाहिँ प्रधानमन्त्री भन्ने कुरा विश्वास गर्नु पर्यो नि त। कसरी विश्वास गर्नु, सम्झौता पढ्ने हो नि, प्रधानमन्त्री भन्ने विश्वास गर्ने डेमोक्रेसीमा। हामीले भोट हाले गर्ने उनलाई, उनले चाहिँ नचाहिने कुरा गर्छन्, कसैले उनको विश्वास गर्छ गर्दैन नि त। त्यसो भएर उनले त्यो पढ्नुपर्छ राम्रोसँग। उनले अरूले पढेनन् भन्छन्, उनले पढाएको छैन। म के भन्छु भने उनले राम्रोसँग पढेनन् होइन। त्यो इन्टेलेक्चुअल प्रोपर्टीका कुरा, नेपालको सरकारले अडिट गर्ने कुरा, यहाँको सोभरिटी रहने कुरा, कर्मचारी उसैबाट आउने कुरा, अनि त्यसपछि आएर भत्ता उतै लाने कुरा, जम्मा 39% उतै फर्किने, बाँकी चाहिँ येड यहाँ प्रयोग हुने। के मतलब 39% 56 अरबमा 39% हुँदाखेरि कति भयो, झन् 25-30 अरब उतै फर्किने भयो होइन। 10 अरब त 15 अरब त हामी आफैले हाल्नु पर्ने भयो भने त्यो एडको केही मतलबै भएन नि त। त्यस्तो एड लिनुभन्दा नलिनु जाति हुन्छ। त्यो त उहाँले पढ्नुपर्छ आफैले। उहाँ यदि राष्ट्रवादी अडान भएको विश्वेश्वर प्रसाद कोइरालाको चेलो हो भने यी 4-5 कुरा चेन्ज नगरिकन सम्झौता गर्नै हुन्न। झन् र्याटिफिकेसन किन चाहियो संसदमा भने अहिलेसम्म कुनै पनि एड र्याटिफिकेसन भएको छैन, संसारमै कहीँ पनि छैन। यसलाई किन र्याटिफिकेसन गर्नु पार्लियामेन्ट, सरकारले क्याबिनेटले डिसिजन गरेर लिए भइहाल्यो। पार्लियामेन्टमा र्याटिफिकेसन सरकारले हैसियत राख्दैन पार्लियामेन्टमा नलगेर पारित गर्नको लागि अथवा हैसियत राख्छ संशोधन गर्नको लागि। होइन किन हैसियत राख्दैन, मैले त भन्ने गरेको छु त। जो बाइडेनसँग एउटा कार्यकारी प्रधानमन्त्रीले फोन गरेर कुरा गर्ने डाइरेक्ट शेरबहादुरले। त्यसो भए देउवा र जो बाइडेन बीच फोन हुनुपर्छ नि। यसको टुङ्गो भन्नु पर्यो, टुङ्गो लाउनुलाई भन्नु पर्यो नि। यी 5वटा कुरा चेन्ज गर्नुहोस् योर प्रेसिडेन्ट, योर एक्सेलेन्सी होइन। यु शुड ह्याभ टु चेन्ज दिज फन्डामेन्टल सच एन्ड सच थिङ्स एन्ड देन वी विल एक्सेप्ट युर एड, अदरवाइज इट वुड नट बी एक्सेप्टेड भन्नुपर्छ त। उहाँले भन्नु पर्दैन, किनभने उहाँ यदि विश्वेश्वर प्रसाद कोइराला जस्तो राष्ट्रवादी मान्छेको चेलो हो भने कि होइन भन्नु पर्यो। नेपालका प्रधानमन्त्रीहरू राजदूतसँग छलफल गर्छन् र एमसीको टुङ्गो लाउन खोज्छन्, कहाँबाट प्रोटोकल मिल्छ? त्यही त अहिले पनि त्यो मन्त्रीले ज्ञानेन्द्र कार्की जस्तो चाहिँ एउटा अर्थमन्त्रीले एउटा चाहिँ एमसीसी कर्पोरेसनको एउटा सहसचिव स्तरको मान्छे सही गर्ने हो त? एउटा कुनै सहसचिवै लिएर जानुपर्छ नि सही गर्ने। त्यसले गर्दा आफ्नो एउटा हैसियत पनि सानो ठुलो राष्ट्र भन्ने हुन्न क्या। भनेपछि हैसियत र मर्यादा बिर्सिएका हुन् नेपालका नेताहरूले। बिर्सेको देखियो नि त, देख्यो तपाईँकै अगाडि एमसीसीकै कुरा गर्दा देखियो नि त। एउटा मिनिस्टर फाइनान्स मिनिस्टरले एउटा एमसीसीको चाहिँ अध्यक्षसँग उपाध्यक्ष सही गर्ने हो र? त्यो त सहसचिव स्तरको कर्मचारी हो नि। सानो ठुलो राष्ट्र हुन्छ संसारमा, सोभरिन्टी भने त एउटै हो नि त होइन। चाइनामा 1 अरब 39 करोड जनसङ्ख्या छ, अमेरिकामा 42 करोड छ, भारतमा 1 करोड 32 करोड छ भन्दैमा हामीमा 3 करोड छ भन्दै हुन्छ। र ऊ त अर्को एउटा चाहिँ टाओ टोमी भन्ने देशमा चाहिँ कति छ जनसङ्ख्या, 10,000 जनसङ्ख्या छ, उसको पनि सोभरिन्टी, उसको पनि राष्ट्रपति छ। तपाईँको चाहिँ जो बाइडेनले उसलाई पनि रेस्पेक्ट गर्छ त्यहाँको राष्ट्रपतिलाई। सोभरिन्टी त सानो ठुलो हुँदैन नि त संसारमा। त्यसो भए अहिलेको परिस्थितिमा अमेरिकीको दबाब जुन हिसाबले बढिरहेछ, अब सन् 2022मा देश गइसक्यो, यो परिस्थितिमा 21 डिसेम्बरभित्र अमेरिकाले जसरी भए पनि पारित गर्न चाहन्थे एमसी, यो नभइसकेपछि डिले एन्ड डिनाईको स्थिति उत्पन्न हुने स्थिति छ अथवा यो लम्बिँदै जाने हो, यो टुङ्गो लाग्ने होइन? यो पास हुँदैन मेरो विचारमा। नेपाली जनताले पास गर्न दिन्नन्, पास गर्न जनता त प्रारम्भिक चरणदेखि नै विरोधमा छन् नि, तर सरकारबाटै कुरा नमिल्या हो नि त अहिले। अनि सरकारले पनि अब डिले एन्ड तपाईँले पछिल्लो भन्नु डिले एन्ड डिनाई जस्तै छ सरकारको पनि। कूटनीतिक भाषा हेर्दाखेरि डाइरेक्ट रिजेक्ट नगरिकन डिले हुँदै गएको छ। अब उनले पास गर्ने पनि तब अर्को पार्लियामेन्ट, अब अर्को मुक्सिनमा अर्को पार्लियामेन्ट आउँछ, यो पार्लियामेन्टले त पास गर्दैन, र्याटिफिकेसन हुँदैन। कि अमेरिकाले चाहिँ पार्लियामेन्टले पास नगरिकन यो तपाईँ लिनुहोस् भन्नु पर्यो? त्यसो भए पार्लियामेन्ट डिजल्भ हुने, संसद भङ्ग हुने स्थिति आउन सक्छ? आउँदैन, संसद भङ्ग हुन्न। अनि एमसी पारित गर्नकै लागि बनेको सरकार हो भनेर पनि त व्याख्या विशेष होइन। त्यो त भनाइ मात्रै हो, त्यो भनाइ मात्रै हो। देशको सरकार अनि परमादेशबाट प्रभावित भयो। परमादेश त यस्तो हो कि सर्वोच्चले त्यो त दिनै भयो नि।
तपाईँको संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर पार्लियामेन्ट विघटन गरिसकेपछि देउबालाई नै प्रधानमन्त्री भनेर तोक्न मिल्छ, व्यक्ति तोक्न किन मिल्दैन? अदालतले? व्यक्तिगत तोक्ने किन? देउबालाई पार्लियामेन्टको लिडर छानेर 145 जनाले राष्ट्रपतिका निवेदन दिएपछि त अदालतले के भन्छ त? बहुमत देउबासँग रहेछ भन्ने। देउबा नभएर ज्ञानेन्द्र बहादुर कार्की भए नि हुन्थ्यो, माधव नेपाल भए नि हुन्थ्यो, पुष्पकमल दाहाल भए नि हुन्थ्यो। 145 जना सांसदको सही। त्यसो भए जननिर्वाचित सरकारभन्दा परमादेशको सरकार ठिक हो भन्ने हुनुहुन्छ? होइन, यो पनि जननिर्वाचित हो नि। कस्तो कुरा गर्नुहुन्छ? कसरी जननिर्वाचित? कसरी होइन? होइन त, देउबा त परमादेशबाट आएको होइन, जित्यो अदालतले। म्यान्डेटै छैन सरकार चलाउने। होइन, किन छैन? अदालतले के भन्यो भने ओलीजीले संविधान विपरीत संसद विघटन गर्नुभयो, पार्लियामेन्ट विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो बिउताइदियो उसले। अनि त्यही म्यान्डेट हो नि त। ऊ पनि निर्वाचित हो, ओली पनि निर्वाचित हो, यो पनि निर्वाचित सरकार हो। होइन भन्न मिल्छ र? मिल्दैन त। अब ठ्याक्क अहिलेको परिस्थितिमा चिनिया राजदूत र केपी शर्मा ओली बीच पनि भेटवार्ता भएको छ। सरकारका प्रवक्ता सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी राजदूत त्यो इन्टेलेक्चुअल प्रोपर्टी एउटा होइन, अमेरिकाको हुने भन्ने छ होइन। दोस्रो, नेपाल सरकारको महालेखाले डाइरेक्ट अडिट गर्न पाउने। तेस्रो, त्यो पैसा नेपाल सरकारको अर्थ मन्त्रालयमा आउने। एमसिसीको फन्ड एमसिए गठन गर्नु आवश्यक छैन। एमसिए नेपाल विद्युत प्राधिकरणको खातामा आउनु पऱ्यो क्या। यहाँ त एमसिए भन्ने छुट्टै अफिस बनाएर होइन, तपाईँको चाहिँ त्यहाँ चाहिँ अमेरिकाबाट एडभाइजरहरू आउने, ती एडभाइजरहरूले पैसा खान लिएर जाने। त्यो जुन 56 अरब उसले दिने भने नेपाल विद्युत प्राधिकरणको खातामा डाइरेक्ट हालिदिनु पऱ्यो। तेस्रो। चौथो, जुन अहिले जुन हाम्रो यहाँ लाप्सेफेदीबाट तपाईँको डाँडा किन लानु पऱ्यो? हामी चाहिँ मूल बाटो हाम्रो चाहिँ जुन राजमार्ग हुँदै ल्याउँदा हामीलाई सस्तो पनि पर्छ। चौथो। पाँचौँ, हामी भारतमा किन विद्युत निकासी गर्छौँ र हामी गर्दैनौँ? हामीलाई विद्युत पुग्दैन, भारतसँग किन सम्बन्ध गर्नु पऱ्यो? हामीलाई आवश्यक छैन। हामी त विस्थापित गर्ने, हामी पेट्रोलियमका गाडीहरू विस्थापित गर्ने, डिजेलका गाडीहरू विस्थापित गर्ने होइन। छैटौँ, तपाईँको चाहिँ के छ भनेपछि जुन अहिले जुन त्यो ट्रान्समिसन लाइनको तलको जुन जग्गा हो, त्यो जग्गा चाहिँ 25 वर्ष अवधिसम्म चाहिँ एमसिसीको हुनेछ भन्ने जुन प्रावधान छ त्यो हट्नु पऱ्यो होइन। त्यो नेपालको सोभरेन्टी हुन्छ, नेपालले कानुन लागु हुन्छ भने लेखिदिए भइगयो नि। सातौँ, ऱ्याटिफिकेसन किन गर्नु पऱ्यो संसदबाट? आवश्यकै छैन। आठौँ, आइपिएस प्रोग्राम अन्तर्गत यो छैन भनेर लेखेर त्यो एमसिसीले दिएर हुँदैन, अमेरिकी फरेन मिनिस्ट्रीले दिनु पऱ्यो। अमेरिका सरकार अन्तर्गत हो। एमसिसी एउटा कर्पोरेसन हो, त्यसले दिएर हुँदैन। अमेरिकी फरेन मिनिस्टरले त्यहाँको फरेन सेक्रेटरीले अथवा त्यसको सचिवले के लेखेर दिनु पऱ्यो भने एमसिसी इज नट अन्डर आइपिएस प्रोग्राम भनेर लेखेर दिनु पऱ्यो। वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईजी नमस्कार। नमस्कार। अब पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिलाई तपाईँ कसरी हेर्नुहुन्छ? अहिलेको परिस्थितिमा माओवादीको महाधिवेशनदेखि लिएर नेपाल सरकार र गठबन्धनको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब पार्टीहरूको महाधिवेशन हुनु त राम्रै कुरा हो। जसले महाधिवेशनको एउटा यस्तो थल हो जसले चाहिँ महाधिवेशन सम्मेलन सभा अथवा लोकतान्त्रिक प्रणाली अभ्यास गरेको छ माओवादीले। भन्नुहोस् न, साधारण सभा भन्नुहोस्, महाधिवेशन भन्नुहोस्, सम्मेलन भन्नुहोस्, यी सबै चिजहरू के हुन् भने विचार निर्माण गर्ने थलो हुन् होइन। ठिक छ, अहिले चाहिँ महाधिवेशन गर्न सबै पार्टीहरूले महाधिवेशन गरेका छन्, त्यो नराम्रो कुरो होइन, राम्रै छ। तर त्यसले के गर्नु पऱ्यो भने राष्ट्रलाई चाहिँ एउटा खाका दिनु पऱ्यो, नयाँ किसिमको विचार जसले निर्माण नेपालको चाहिँ समृद्धि यसलाई अगाडि बढाउने खालको चाहिँ विचार कस्तो आउँछ। त्यो माओवादीहरूको महाधिवेशनमा प्रचण्डजीको प्रतिवेदन त मैले यसो सरसर्ती अनलाइनमा त हेरेँ, तर त्यो पुरै नपढिकन अहिले खास टिप्पणी गर्नलाई चाहिँ अलि पुरै पढ्नुपर्छ मैले टिप्पणी गर्नलाई चाहिँ। किनभने हेर्दाखेरि चाहिँ उहाँले जुन उत्पादन आन्दोलन पनि लाने भन्नुभएको छ, त्यो एउटा सकारात्मक चिज छ। कुनै पनि चिज जस्तो भनौँ न, माओ सेतुङले चीनमा नयाँ जनवादी क्रान्ति गर्नुभन्दा अगाडि होइन तपाईँको चाहिँ प्रत्येक उसमा चाहिँ उत्पादन आन्दोलन सँगसँगै लिएर गएको थिए क्या होइन। उनका 8औँ राह सेनाका जुन सेनाहरूले पनि तपाईँको चाहिँ किसानहरूको खेतमा चाहिँ खेतीपाती गर्ने, त्यहाँबाट उत्पादन गर्ने, तरकारी उब्जाउने, बेच्ने, दुध उब्जाउने, बेच्ने, यी सब कामहरूले पार्टीलाई चाहिँ त्यसैबाट चाहिँ पार्टीको चाहिँ खर्च बेहोर्ने यी सब कामहरू गर्नुभएको थियो। तर नेपालको आन्दोलनमा के भयो भने पुँजीपतिहरूबाट चन्दा लिएर पार्टी चलाउने प्रवृत्ति भएको हुनाले अहिलेसम्म के हो भने काङ्ग्रेस पार्टी भन्नुहोस्, कम्युनिस्ट पार्टी भन्नुहोस्, अहिले फस्यो। कहाँ फसे त भन्दा त्यहाँ फसे। किन त्यो भोलि चाहिँ बन्दुकै किन्न पनि पुँजीपतिसँग तपाईँले धेरै पैसा लिएर चन्दा लिइसकेपछि पछि तपाईँ पावरमा आइसकेपछि के हुन्छ, मेरो पैसा यति खाएको छ भने मान्छे त्यति भइहाल्छ नि। त्यस कारण मेरो भनाइ के छ भने पार्टी चलाउने हो भने आफैले उत्पादन आन्दोलन गर्नुपर्छ, जसरी चीनमा माओले गरेका थिए होइन। जस्तो
भियतनाममा होचिमिनले गरेका थिए अथवा कुनै पनि डेमोक्रेटिक दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको पार्टीले गरेका थियो। जसमन टुटु भर्खर मरे बिशप पोर कि अहिले भर्खर मरे उनले तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ त्यहाँको जुन दक्षिण अफ्रिकाको चाहिँ त्यो फसल के अरे त्यो हाम्रो फल अहिले एभोकाडो हैन एभोकाडो र अर्को किवी यी दुईटा चिज दक्षिण अफ्रिकाको फसल हैन त्यो फसल प्रत्येक घरमा लगाउने अनि आन्दोलनको बेलामा त्यो बेचेर पार्टीले हतियारदेखि लिएर पर्चा पम्पलेटदेखि गर्ने यी विविध उत्पादन आन्दोलन भएका ठाउँमा करप्सन भएन कन्ट्रोल भएन त्यो अगाडि बढ्यो मोमेन्टम बढ्यो देश पनि बन्दै गयो। तर हाम्रोमा के भयो भने त्यो भएन होइन। 7 सालदेखि अहिलेसम्म मैले के देखाएको छु भने हामीले पहिला पुष्पलालको पार्टीमा हामीले सुरु गरेका थियौँ पार्टीको नाम होइन बाख्रा पाल्नेदेखि लिएर तपाईँको खेतीपाती गर्नेदेखि लिएर खसी पालिदिने पार्टीको नाममा पार्टीको लागि त्यसरी हामी दिन्थ्यौँ गर्थ्यौँ। तर पछाडि झन् अहिले यो तपाईँको चाहिँ मालेहरूले पहिला झापालीमा कम्युनिस्ट पार्टीको एउटा फ्याक्सनले तपाईँको चाहिँ पञ्चायतको चुनावमा भाग लिएपछि प्रधान पञ्च भइसकेपछि ती करप्सन सुरु भयो। ती चाहिँ तपाईँको चाहिँ त्यो कम्युनिस्ट पार्टीको कार्यकर्तै तपाईँको चाहिँ मध्यम वर्गबाट उच्च मध्यम वर्गमा पुग्यो प्रधान पञ्च भएपछि झन् 46 सालपछि त झन् सांसद भएपछि झन् माथि पुग्ने हैसियत भइहाल्यो। अनि पार्टी चलाउने पर्चादेखि पम्पलेटदेखि सबै छाप्न पुँजीपतिसँग लिने त्यस्तो खालको सिस्टम बसाएपछि सबै करप्टेड हुँदै गए। त्यसमा त्यसलाई रोक्ने कुरा अहिले त्यहाँ चाहिँ माओवादीमा 10 जना को सम्पत्ति चाहिँ 10 जना धनाढ्यको हुन् भन्ने पनि कार्यकर्ताले कुरो उठाएको छन् मैले हेरेको थिएँ होइन। अनि प्रचण्डलाई चाहिँ त्यो ठेकेदारको ठुलो घरमा नबसेर जनताको झुपडीमा बस्न तयार छौ कि छैन भन्ने कुरो पनि कार्यकर्ताले उठाएको छन्। हेर्दा जेस्टर राम्रो छ क्या त्यसरी कार्यकर्ताले कुरो उठाउँदा अब भोलि के गर्छन् त्यसलाई चाहिँ प्रचण्ड लगायत सबै रूपान्तरण भएर चाहिँ ट्र्याकमा एकदम पहिलेकै कम्युनिस्ट पार्टीको हैसियतले अथवा सादा जीवन उच्च विचारले जहाँ गयो भने त्यो अगाडि बढ्छ होइन त्यो चाहिँ किताबमा मात्रै लेखेर भएन व्यवहारमा पनि जानु पऱ्यो नि त। त्यसले गर्दा माओवादीको जुन अहिलेको महाधिवेशन अथवा तपाईँले भन्नुभयो सरकारको भन्दाखेरि महाधिवेशनमा लागेको छ माओवादी त उसलाई चाहिँ त्यो विचार नहेरिकन उसलाई अहिले भन्ने कुरो आएन। अब सरकार त धीमा गतिमै छ किनभने सरकार त उफ्रनु पर्थ्यो नि भ्यागुतो शैलीमा जानु पऱ्यो उफ्राई शैलीमा क्या कछुवा शैलीमा होइन नि त। हाम्रो जस्तो देशको विकासको निम्ति त फ्रक भ्यागुतो उफ्रिन्छ नि यहाँबाट बरक उफ्रेर त्यहाँ हान्छ त्यस्तो कछुवा जस्तो घिस्रिने शैलीमा गएर केही अर्थ छ हुँदैन नि होइन। बजेट आमूल परिवर्तनको बजेट ल्याउनु पऱ्यो सारा अहिलेसम्म बजेटै खर्च भएको छैन होइन। 60% प्रशासनमा बजेट छ 40% मध्येमा पनि तपाईँको 20% पनि खर्च भएको छैन अनि कहिले विकास हुने हाम्रो। त्यहाँ डेमोक्रेसी यस्तै किसिमले यही सिस्टम यही किसिमको एउटा धीमा गतिमा जाने हो भने त नेपाल त यस्तो किसिमको चाहिँ फ्युडल स्टेटै रहन्छ कहिल्यै पनि इन्डस्ट्रियल स्टेट हुँदैन होइन त्यो कुरा। अब 21औं शताब्दी भनेको औद्योगिकरणको शताब्दी हो। यो शताब्दीमा हामीले कति पछि परिरहेका छौँ हामी औद्योगिकरणमा हाम्रो अवस्था अहिले कस्तो छ अहिले सरकार किन मौन देखिएको छ उद्योग कल कारखानाको हिसाबले युवाहरू लाखौँको सङ्ख्यामा विदेशिएका छन् यसलाई मध्यनजर किन गरेन देउबा सरकारले। अब यो के छ भने पहिलो कुरो चाहिँ हामी नेपालीहरूको दिमाग चेन्ज गर्न हामीले कसैले सकेनौँ। अब अहिले पर्सेन्टको हैसियतले भने तपाईँ र हाम्रो पनि जिम्मेवारी छ हामी पनि विरोधको लागि विरोध गर्छौँ सोलुसन दिइरहेका छैनौँ होइन। सोलुसन के हो त अहिले 2046 सालपछि हिजो हामीले कमरेड पुष्पलाल लगायत नेपाल कम्युनिस्ट पार्टीले उठाएको नेपालका कम्युनिस्ट फ्याक्सनहरूले उठाएको भने गोर्खा भर्ती केन्द्र बन्द गर होइन आफ्नै देशमा रोजगार दे आत्मनिर्भर अर्थतन्त्रको सिर्जना गर होइन कृषिमा बजेट बढा अनि जसको जोत उसको बोत कायम गर होइन किसानहरूको क्षतिपूर्ति दे किसानको फसल किन दे यी सब मागहरू हामी लगायौँ नि त लगायौँ। तर 46 सालपछि हामी सत्तामा काङ्ग्रेस गयो अपोजिसनमा कम्युनिस्ट पार्टी भयो त्यहाँ हामीले पुरा छोडिदियौँ कि हामी 46 साल अघि त देशमा उद्योग कल कारखाना फस्टाएका थिए नि त त्यसको नाममा भताभत बेचियो। अब अहिले काङ्ग्रेसले निजीकरणको नाउँमा हिजो समाजवादी राष्ट्रले जस्तो चीनले बनाइदिएको कागज कारखाना रुसले बनाइदिएको चाहिँ वीरगन्ज औजार कारखाना चिनी कारखाना चीनले बनाइदिएको ट्रली बस लगायत जति पनि चाहिँ औद्योगिकरणका चिजहरू थिए ती सबै निजीकरणको नाममा नेपाली काङ्ग्रेस सरकारले बेचिदियो। सबै नेपालको उद्योग कल कारखाना ध्वस्त गर्ने काङ्ग्रेस हो अहिले त्यही देखियो नि त। काङ्ग्रेसले बीपीको फोटो टाँस्ने अधिकार छैन मेरो भनाइ मान्नुहुन्छ भने किन छैन भने होइन बीपीको नीति नै उनले छोडिसकेपछि किन फोटो टाँस्ने भने मैले त नेपालका पार्टीहरूलाई के भनेको भने नि
कम्युनिस्ट पार्टीले पुष्पलालको फोटो राख्ने पनि अधिकार छैन। किन छ? तपाईँ कम्युनिस्ट हो है, फेरि त्योभन्दा तपाईँलाई होइन त्यो कम्युनिस्ट र काङ्ग्रेस भन्ने सवालै होइन। किनभने बिपीले के भनेको थियो भने प्रत्येक राष्ट्रिय योजनाको उसमा चाहिँ राजा महाराजाको फोटो होइन किसानको फोटो टाँग भनेको थियो नि त, होइन? किसानको आर्थिक स्थितिमाथि उठाउने पहिलो कुरा उनको लक्ष्य थियो। एउटा गरिब किसानको घरमा एउटा गाई दुहुनु गाई होस्, उसलाई खान पुगोस्, स्वास्थ्य उपचार गर्ने पैसा होस्, होइन? उसका बच्चा बच्चीले चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ एसएलसी अथवा +2 लेभलको शिक्षा आर्जन गरून् भन्ने बिपी गर्यो त अहिले नेपाली काङ्ग्रेसले। गर्नु पर्ने त हो नि। पुरा निजीकरण गरेर सम्पूर्ण ध्वस्त गरिदियो नि त। अहिले तपाईँको चाहिँ कृषिमा बिपीले त 2015 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यति बेलाको बजेटको चाहिँ 12% कृषिमा राखेको छ। 12% छोड्यो त। अहिले नेपाली काङ्ग्रेस सरकारले 2048 देखि 24 वर्षका नेपाली काङ्ग्रेसका अर्थमन्त्रीहरूले सरकारहरूले 2.9%, 3% पनि कसैले राखेनन् कृषिमा, होइन? अनि गरे के त भन्दाखेरि युवाहरूलाई चाहिँ जसरी हिजो राजा महाराजाले चाहिँ गोर्खा भर्ती केन्द्र बेलायतलाई बेचेर तपाईँको चाहिँ युवा बेचेर चाहिँ राजस्व लिन्थे तलब खानलाई, त्यसै गरी अहिले चाहिँ मलेसिया र कतार दुबईका चाहिँ शेखहरूलाई चाहिँ नेपाली युवाहरूलाई बेचेर आखिर उही हो नि कुरा त। तपाईँले कम्युनिस्ट र कङ्ग्रेसले यो देशका ऊर्जाशील जनशक्तिलाई बेचिरहेको छ। हो, त्यसले मेरो भनाइ के भने अब यी अहिले नकारात्मक कुरा गरेर मात्रै हुँदैन। यी कम्युनिस्टले पनि काङ्ग्रेसले पनि आफूलाई चाहिँ आत्ममीमांसा गर्नुपर्छ र चेन्ज गर्नुपर्छ नीति। कोरियालाई हामीले धान निर्यात गर्थ्यौँ, आज जनशक्ति निर्यात गर्छौँ। हेर तपाईँलाई म इन्ट्रेस्टिङ कुरा बताइदिन्छु। कोरियाको गत यो 72 सालको भूकम्पमा तपाईँको चाहिँ कोरियाबाट चाहिँ ग्वाङजुङ मेडिकल युनिभर्सिटीका 45 जना डक्टर र नर्स आएका थिए यहाँ यो भूकम्प गर्नलाई। तिनले हामीले धेरै ठाउँमा काभ्रेदेखि लिएर दोलखादेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर नुवाकोटदेखि लिएर धेरै ठाउँमा हाम्रो अष्टज अभियानले त्यो चाहिँ ती डक्टरहरू लिएर गयो। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ त्यो उपचार गरे। उनीहरूको त विधि नै अर्कै, हाम्रो जस्तो काम्रो बाँध्ने विधि रहन्छ। चट्ट यसो गर्ने यो भाँचियो खुट्टो अनि सट्ट के लगाइदिने, ट्याक्क एउटा कागज टाँसिदिएपछि तपाईँको लखर हिँड्न, त्यस्तो प्रविधि क्या, त्यस्तो प्रविधि कोरियनहरूको प्रविधिको विकास गरेर छ। त तिनीले के भन्थे भने ती चाहिँ मेडिकल कलेजका भिसीले के भन्थे भने 2063 कि 64 सालमा पाक चुङी हुँदाखेरि यति अथाह अनिकाल थियो दक्षिण कोरियामा, होइन? त्यति राजा महेन्द्रले 10,000 क्विन्टल गहुँ पठाएको छ, होइन? त्यति बेला उसलाई एडको रूपमा। पछि 72 मा गएर वीरेन्द्रले 10,000 क्विन्टल चामल पठाएको छ। अहिले सबैभन्दा बढी रोजगार नेपालीलाई किन दिएको भन्दा त्यही गुण रे के हामीले खान नपाएको अवस्थामा तपाईँहरूले दिएको, होइन? त्यो बागमती अञ्चलका 5-7वटा जिल्ला घुम्दाखेरि यहाँको प्रकृति हेर्दाखेरि त यस्तो राम्रो प्रकृति छ। हामीले त किम्ची बेचेर युरोपलाई किम्ची भनेको अचार, त्यो बाबरीको अचार $3 मा बेचेर हामीले आफ्नो पैसा कमाएको छौँ। यहाँ तपाईँको त यस्तो प्रविधि छ, तपाईँले सारा पानी नै बेचे पनि हुन्छ। यस्तो देशमा तपाईँहरू के गरेर बस्नुहुन्छ, होइन? त्यसो भएको हुनाले यहाँ भिजन भएको मान्छे भएन। लिडर पनि के भयो भने त्यसो भए प्रचण्डमा पनि भिजन छैन। केपी शर्मा खै देखिएन नि त, देउबामा भिजन कहाँ देखियो त? देखिएन नि त। एउटा होइन भिजन भएको नेता एउटा देखिने भने पावरमा पुगेको भनेको चाहिँ संविधान ल्याए कृष्णप्रसाद भट्टराईले, एउटा भिजनै भनौँ न, संविधान ल्याए, राजालाई संवैधानिक बनाए, एउटा उनलाई मान्नु पऱ्यो। अर्को चाहिँ मनमोहन अधिकारीलाई मान्नु पऱ्यो, उनले चाहिँ एउटा सिस्टम बसालिदिए विकासको, एउटा चाहिँ गाउँमा पैसा पठाउने कुलो, त्यसपछि आएर चाहिँ खानेपानी स्कुल। तर भिजनरी लिडर भनेर प्रचण्डलाई अहिले पुकारिन्छ नि त, गणतन्त्र ल्याए नि त। होइन, गणतन्त्र मात्रै ल्याएर भएन नि त, निर्माण पनि त गर्नु पऱ्यो नि त। हामी के भयौँ भने प्रचण्ड लगायत एउटा व्यक्तिलाई नभनौँ न, त्यो चाहिँ के हो भने विद्रोह गर्ने, निर्माण गर्न सक्नु पऱ्यो नि त। निर्माण गर्न नसक्ने नेताको केही काम हुँदैन क्या। तपाईँले यो यहाँको करप्टेड ब्युरोक्रेसीलाई कन्ट्रोल घर बनाउँछु भनेर पुरानो घर भत्काउने, अब नयाँ बनाउनु सक्नु पऱ्यो नि त। पुरानो पनि भत्किसकेको छ। त्यसै नयाँ बनाउनु पऱ्यो। त्यस्तो खालको चाहियो कि यहाँको करप्टेड ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो, होइन? त्यो ब्युरोक्रेसीलाई तपाईँ प्रधान अहिले शेरबहादुर कार्यकारी हुनुहुन्छ, उहाँले चाहनुभयो भने यो उहाँका जुन टिम छ, मन्त्रीमण्डल छन्, ती मन्त्रीले चाहने हो भने सचिवले भ्रष्टाचार गर्न सक्छ? सक्दैन। सचिवले नगरेपछि तल सिडिओले सक्छ? सक्दैन। योजना प्रमुखले सक्दैन। मूल कुरो भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो। अनि दोस्रो कुरो चाहिँ संसारमा कुनै पनि देशको विकास चाहिँ कृषिबाटै हुन्छ। कृषिबाट उत्पादन भएको नै उद्योग हुन्छ। जस्तो तपाईँले फलफुल खेती गर्नुहुन्छ, जुस उद्योग हुन्छ, होइन? त्यसमा गाई पाल्नुहुन्छ, डेरी उद्योग हुन्छ, घिउ हुन्छ, के भन्छ त्यो चिज उद्योग हुन्छ। अर्को चाहिँ दुरुखा उद्योग हुन्छ, होइन? भैँसी पाल्नुहुन्छ, भोलि चाहिँ तपाईँको चाहिँ छाला निर्यात गर्नुहुन्छ, राँगाको मासु पनि हुन्छ,
होइन। नेपाल त यस्तो देश हो कि तपाईँले के बुझ्नुहोस् भने यहाँ हाम्रै अष्टज अभियानमा चाहिँ चीनको चाहिँ छाङसा एग्रिकल्चर युनिभर्सिटीका 4 जना प्रोफेसर आएको थिए वेबसाइट हेरेर अष्टज राम्रो लागेर आएका हामीसँग कुरा गर्दाखेरि उनीहरूले के भनेपछि तपाईँले नेपालको कृषि मन्त्रीलाई भेटाइदिनुहोस्, नेपालका मान्छेहरूले रोजगारमा विदेश जानु पर्दैन होइन, हामीलाई लगानी गर्न दिनुहुन्छ भने हामीलाई लगानी गर्न दिनुहोस्, नभए हामी चाहिँ तपाईँलाई चाहिँ के भन्छ चाहिँ त्यो आइडिया दिन्छौँ, त्यो आइडिया अनुसार चाहिँ काम गर्नुहोस्, 5 वर्षभित्रमा रोजगार प्राप्ति हुन्छ भनेर हामीलाई भने। त्यति बेला हरि पराजुली भन्ने हाम्रो वामदेवजीको मान्छे थिए कृषि मन्त्री होइन, उनलाई लगेर हामीले भेटाइदियौँ। कृषि सचिव चाहिँ हाम्रो गुल्मीकै उ थियो कि कस्तो बिर्सिन्छु म, एकजना अहिले उसमा गएको छन् एफएओमा जीसी भन्ने 2 जना राखेर कुरा गराइदिएको। त उनीहरूको भनाइ के छ भनेपछि जस्तो बङ्गुर होइन, नेपालमा उनीहरू डाटासहित आएका छन्, नेपालमा सबभन्दा गरिब को हो भने दलित, त्यो गरिब पहाडको दलित भन्दा तराईको दलित 25% नेपालमा दलित रहेछ होइन, उनीहरू डाटासहित आएका छन् नेपालको 3 करोड जनसङ्ख्याको 25% दलितलाई तपाईँले माथि उठाउनु हो भने आधा रोजगार सिधिन्छ। अनि त्यसपछि आएर चाहिँ 15% जनजाति गरिब छन् है, अनि 10% क्षेत्री बाहुन गरिब छन्, डाटैसहित आएका उनीहरू। र पहिला दलित र जनजातिलाई उठाउनु भने बङ्गुर, र प्रत्येक एउटा घरमा एउटा दलितलाई 20वटा बङ्गुर दिने। 20वटा बङ्गुर दिँदाखेरि 1 वर्षमा एउटा बङ्गुरको चाहिँ तपाईँको 100 किलो हुन्छ होइन, 100 किलो हुन्छ। सरकारले चाहिँ 1000 रुपियाँमा किनिदियोस् त्यो बङ्गुरको मासु, अत्याधुनिक मासु कारखाना राखोस्। उनीहरूले त भनेको थिए खालि रसुवामा किमाथाङकामा हुम्लाको उसमा के जहाँ चाइनाको बोर्डरमा जहाँ उनीहरूको त बाटो आइरहेको छ त्यहाँ मासु कारखाना राखोस्, बङ्गुर अत्याधुनिक त्यो मासु हामी लिइदिन्छौँ। 1500 रुपियाँ किलो छ अरे चाइनामा बङ्गुरको मासु। चाइनामा कहाँबाट आउँछ बङ्गुर अहिले? जर्मनीबाट आउँछ, डेनमार्कबाट आउँछ, फिनल्यान्डबाट आउँछ, भियतनामबाट आउँछ, थाइल्यान्डबाट आउँछ। तर यहीँ नजिकको नेपालमा यहाँ उत्पादन छैन। यहाँ हावापानी, यहाँको हावापानीको बङ्गुर हामी खान्छौँ। र हाम्रो कुरा तपाईँले चाहिँ यो किसिमको कुरा गर्नुहोस् भनेर मन्त्रीलाई सचिवलाई राखेर ती प्रोफेसरहरूले भने हेर्नुहोस्, हामी के गर्छौँ, पैसा पनि हामी लगानी गरिदिन्छौँ। मान्नुहुन्छ नि? पैसा तपाईँ 20वटा बङ्गुर दिनलाई कति लाग्छ? 40 अरब रुपियाँ लाग्ला नेपालको चाहिँ अनुसार। 20वटा दिँदा कसैलाई बाख्रा दिनु पर्ला होइन, क्षेत्री बाहुनले बङ्गुर नपाल्ला, कसैले त पाल्छन् होइन, त्यो अनुसार दिनुहोस् उनीहरूको भनाइ होइन। त्यसरी जाँदाखेरि के हुन्छ भने वर्षको 15 लाख एउटा दलित घरबारविहीन मान्छेले कमाउँछ होइन, वर्षको 15 लाख कमाएपछि तपाईँ स्ट्यान्डर्ड कहाँ पुग्यो? उठ्यो कि उठेन भनेर चाहिँ उनीहरूले चाहिँ त्यो प्रोजेक्ट ल्याएर चाहिँ यहाँको कृषि मन्त्रीलाई, यहाँ कृषि सचिवलाई, यहाँको मुख्य सचिवलाई, त्यति बेला प्राइम मिनिस्टर को थियो कुनै मैले बिर्सेँ अहिले, सुशील कोइराला, सुशीललाई पनि भेटाइदिएको हामीले, सुशील कोइराला होइन। हो यो कुरा त हो गर्ने भने सुशील कोइराला त्यत्तिकै भएन। हेर्नुहोस् भनेपछि यहाँको के छ, यहाँको प्रब्लम के हो भने नेताले ब्युरोक्रेसीको कुरा काट्न सकेन। नेपालको विकास नहुनुमा, नेपाल अगाडि नबढ्नुमा मूल कारण यहाँको करप्टेड ब्युरोक्रेसी छ, फ्युडल ब्युरोक्रेसी छ। यहाँका कानुनहरू चाहिँ सबै एन्टी पिपुल छन्। ती कानुनलाई चेन्ज गर्ने आइडिया भएको पोलिटिकल लिडर भएन। त्यो पोलिटिकल लिडर चाहिँ ब्युरोक्रेसीले जान्छ, हजुर हजुर नमस्कार गरिदिन्छ, ब्युरोक्रेसीले 1 लाख खान्छ, उसलाई 10,000 दिन्छ, उसलाई आइडिया पनि छैन, मुख पर्छ। ठ्याक्क यो त भयो औद्योगिकरण र विकासको मूल कसरी फुटाउन सकिन्छ, हामी कसरी आत्मनिर्भर र आर्थिक रूपमा विकसित हुन सक्छौँ भन्ने कुरा। अब समसामयिक विषयमा जाउँ। अब अहिलेको परिस्थितिमा देउबा सरकारको पोजिसन र स्ट्यान्ड हेर्दाखेरि उहाँ अहिले जसरी दिल्लीको यात्रामा जाँदै हुनुहुन्छ, यस सँगसँगै नेपालका सेनापति स्वास्थ्य उपचारको नाममा दिल्ली दौडानमा हुनुहुन्छ, आर्जु देउबा पनि दिल्ली हुनुहुन्छ, यसले के सङ्केत गर्छ? सबै हाई प्रोफाइलका व्यक्तिहरू दिल्ली दौडाले के सङ्केत गर्छ? यति बेला सशङ्कित पार्ने स्थिति आएको हो के हो यो? अब यसलाई त्यसरी शङ्काको दृष्टिकोणले हेर्नुहुन्न। एउटा स्टेट भिजिट प्रधानमन्त्री जान्छन् भनेर हामी चाहिँ चीनको भिजिट होस् अथवा भारतको होस् अथवा जर्मनी जहाँसुकै होस्, अस्ति भर्खर बेलायत गएर आए होइन तपाईँको जलवायु सम्मेलनमा। यी सबै परिस्थितिलाई हेर्दाखेरि चीनको पनि एक किसिमको हाई इन्ट्रेस्ट देखिएको छ नेपालमा, उसको पनि प्रभाव बढिरहेको छ, अमेरिकी प्रभाव पनि बढिरहेको छ एमसी पारित गर्नको लागि। यी दुई शक्तिहरूको होडबाजीले अहिलेको परिस्थितिलाई कसरी मध्यनजर गर्ने? हामी चनाखो हुनुपर्छ, दुईटै मित्र राष्ट्र हुन् भन्नुपर्छ हामीले।
अमेरिका पनि शक्ति राष्ट्र हो, टाढाको राष्ट्र भयो नि ऐन मौकामा हामीलाई काम लाग्छ। ऊ पनि हाम्रो मित्र राष्ट्र हो। झन् चाइना त हाम्रो छिमेकी मित्र राष्ट्र हो, जो त हाम्रो त सभ्यता होइन ह्वेनसाङको पालादेखि आज हो। ह्वेनसाङ चाहिँ आएर तपाईँको चाहिँ नेपालको अंशु वर्माको व्याख्या गरेका छ है। ह्वेनसाङले नेपालका राजा विद्वान रहेछन्, संस्कृतका प्रकाण्ड विद्वान होइन, त्यस्ता राजासँग मैले भेटेँ भनेर उनले चाहिँ चीनमा पुगेर किताब लेखेका छन्। भनेपछि त्यहाँदेखि फासियानदेखि ह्वेनसाङदेखि भ्रिकुटीदेखि होइन अरनिकोदेखि हाम्रो सभ्यताको चीन त हाम्रो अहिले क्रान्ति भएर त्यहाँ कम्युनिस्ट पार्टी आएर भएको होइन नि। हाम्रो आजदेखिको हो र हाम्रो नेपालीहरूको सम्बन्ध होइन। हाम्रो त चीनलाई चिडाउनु हुन्न, हामीले चीनलाई पनि चिडाउनु हुन्न। हामीले चाहिँ असंलग्न एमसीसी पारित गर्नु भनेको चीनलाई चिडाउनु हो। होइन, पारित गर्नै हुन्न। एमसीसी पारित कतिवटा गर्नुहुन्छ भने 5वटा कुरा ती प्रावधान जहाँ सही गरेका छन् तिनलाई चाहिँ त्यो प्रावधानलाई चाहिँ डिलिट गर्नुपर्छ होइन। एमसीसीले छैन भनेर हुन्छ र हुँदैन नि। अमेरिकी सरकारका प्रवक्ताहरू बोलिरहेका छन् यहाँ आएर, यहाँभन्दा अगाडि के अरे यहाँभन्दा अगाडिको राजदूत बिर्सिन नाम अहिले रेन्डी बेरी स्वयंले भन्नुभएको छ। रेन्डी बेरीले पनि भनेको छ, त्योभन्दा अगाडि राजदूतले भनेको छ। एउटा सहायक विदेश मन्त्री आएको थियो यहाँभन्दा अगाडि, कुन नाम? लु पनि आएको थियो होइन, लुभन्दा अगाडि अर्को एकजना महिला एसिया हेर्ने विदेश मन्त्री, उनले पनि भनेकी छन् आइपिएस प्रोग्राम अन्तर्गत आइपिएसको हामीले चाहिँ 1900 कहिलेदेखि भने चाहिँ 1917बाट यो चाहिँ एमसीसी प्रोग्रामलाई आइपिएसमा जोडेर लगाएका छौँ भनेर उनले भनिसके। त्यसो भए देउबाले एमसीसी नबुझ्नेले राष्ट्रघाती भनिरहेका छन् भन्नुको अर्थ त्यसो भए बुझ्ने परिभाषा के हो त एमसीसीको? उहाँले भनेको परिभाषा डाइरेक्ट उहाँले चाहिँ अब एमसीसी पास गरौँ, अमेरिका जस्तो शक्ति राष्ट्रसँग झगडा नगरौँ भन्ने उहाँको भनाइ होला। त्यो भनाइले अरूले मान्दैनन्। नेपालको देशभक्त मान्छेहरूले चाहिँ उहाँको भनाइलाई कसैले पनि त्यसो भए देउबा देशभक्त होइन? देशभक्त होइन भनेर हामीले किन भन्नु? उहाँले पढ्नु पर्यो। राष्ट्रघाती होइन भन्नुको अर्थ के लाग्छ? होइन, अब त्यसरी उहाँले त्यो राम्रोसँग पढ्नु पर्यो। देउबाजीले प्रधानमन्त्रीले पढ्नु पर्यो भनेर भन्नु मिल्छ? उहाँले त्योबाट उम्किने मिल्छ? उहाँ त सत्य तथ्य बुझेर कुरा गर्नु पर्यो नि। त्यही त नि, सत्य तथ्य बुझेर कुरा गर्नु भयो, नपढेर कुरा गर्नुभयो होला। मलाई लाग्छ पढ्नु भएको छैन उहाँलाई पढ्न अनुरोध गर्छु म। तपाईँको यो मिडिया मार्फत राम्रोसँग अध्ययन गर्नुहोस्। यो चाहिँ यी 5-7वटा कुरा चेन्ज नगरिकन हुँदैन, पास गर्न हुँदैन, यो राष्ट्रघात हुन्छ भन्ने चाहिँ तपाईँको मिडिया मार्फत म देउबाजीलाई अनुरोध गर्छु। ठिक छ, जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यो परिस्थितिमा? मेरो भनाइ त के छ भने अहिले हामी नेपालीहरू चाहिँ साह्रै अल्छे भएका छौँ। उत्पादनमा लागेका छैनौँ। हामी उत्पादन आन्दोलनमा हामी आफै लाग्नुपर्छ। सरकारको मात्रै मुख ताकेर हुँदैन कि। होइन, नेपालीहरू अल्छी भएका छन्, काठमाडौँमा बस्ने अल्छी भएको होला, खेती किसानी गर्ने त गरिरहेका छन्। होइन, धेरै अल्छी भएका छन् र सरकारले यहाँको राजस्वमा किनेर खाने मान्छे बरु यहाँको किनेर खाने पनि कौशी खेती गर्न सक्छ नि त। तपाईँले पनि गमला राख्न सक्नुहुन्छ। हरेक हिसाबले चाहिँ काठमाडौँको कृषियोग्य जमिन नष्ट पार्यो, अब कौशी खेती गर्नु बाहेक त्यो त हिजो नष्ट पारे त अहिले भएको त के त गर्नु पर्यो नि त। नष्ट पार्न त अहिले तपाईँको त दोष होइन, मेरो त दोष होइन। पार्नेले पारे, तर अब त्यसलाई बचाउनु पऱ्यो नि त। अब बाँकी बचाउनु पऱ्यो। जलवायु परिवर्तनदेखि लिएर सारा अहिलेको अवस्था आइरहेको छ, यसमा आफै पनि लाग्नु पऱ्यो। जस्तो युरोपमा चाहिँ सरकारको मात्रै मुख ताके भए युरोपियनहरू यति माथि पुग्थ्यो र पुग्दैन थियो नि। जनताले पनि जोइन्ट स्टक कम्पनी र सहकारी सिस्टमबाट अथवा सबैजना मिलेर होइन उत्पादन गर्नु पऱ्यो। तपाईँ म 4-5जना मिलेर एउटा सामूहिक खेती गर्नु पऱ्यो, फलफुल खेती, किवी खेती गर्नु पऱ्यो। त्यसबाट उत्पादन आउँछ, त्यो चाहिँ एउटा मेसिन राखेर जुस निकाल्नु पऱ्यो अनि मार्केटिङ गर्नु पऱ्यो। यस्तो खालको उत्पादन आन्दोलनमा नेपालीहरू हामी सबै लाग्नु पऱ्यो के होइन। खालि चाहिँ विदेशबाट पैसा ल्याउने, ब्रिटिस आर्मीमा जागिर खाने, दुबई कतार जाने अनि 20,000मा जागिर खानेर आएर सम्पूर्ण घरबारी नष्ट गर्ने खालको चाहिँ हिस्सामा जानु भएन। यो खालको चेतना जुन छ, यो चेतनालाई तपाईँ हामी जस्ता पढे लेखेका मान्छेले, प्राध्यापकले, शिक्षकले, वकिलले, बुद्धिजीवीले, राजनीतिक दल कार्यकर्ताले यो चेतनाको चाहिँ चेन्ज गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो। हस्, समय र विचार धन्यवाद।